धन्यवाद दिन चाहन्छु। आज मैले यो प्रकाशको पुस्तकबाट वचन ल्याएको छु। प्रकाशको पुस्तक 2:1 देखि 7 पदसम्म हामी यो वचन हामी हेर्नेछौँ, पढ्नेछौँ र परमेश्वरले हामीलाई कसरी अगुवाई गर्नुहुनेछ। आज परमेश्वर वचनबाट हामी सबैजना आशिषित हुनेछौँ। आउनुहोस् हामी यो वचन पढौँ र परमेश्वरको नजिक हामी जानेछौँ। यहाँ यस्तो लेखिएको छ, एफिसका मण्डलीका दूतलाई यो लेखा, यो कुरा 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सुनका सामदानका बीचमा हिँड्नेले भन्दछ, तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ। तर तिनीहरूले जसले प्रेरित हु त भन्दछन् तर वास्तवमा होइन, त्यस्तालाई जाँचेर झुटा भेटाएका छौ भनी म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ। तर तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण तिमी कहाँनिर चुक्यौ? अथवा यसको अझ साप्ताहिक अनुवाद यस्तो हुन्छ, त्यो उचाइ सम्झ जहाँबाट तिमी झर्यौ अथवा लड्यौ र पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउने छु। तर तिमीहरूमा यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइटसहरूका काम घृणा गर्छौ। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा जीवनको रूपबाट खाना दिनेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता परमेश्वर, तपाईलाई धन्यवाद भन्दछु आज तपाईको वचनको लागि। तपाईको वचन दुई धारे तरबार हाम्रो जीवनलाई काटछाट गर्नुहुन्छ अनि हाम्रो जीवनलाई तपाईले सिद्धतातर्फ डोर्याउनुहुन्छ, सुधार गर्नुहुन्छ, जाँच्नुहुन्छ अनि तपाईको वचन मह जस्तै गुलियो अनि हाम्रो जीवनलाई त परमेश्वरले गुलियो बनाउनुहुन्छ, सुखद बनाउनुहुन्छ। आज जुन वचन बाँड्न गइरहेको छु, पवित्र आत्मा त परमेश्वरले मलाई सहायता गर्नुहोस्। मलाई बोल्नलाई मेरा मनका, मेरा विचारका कुरा होइन, तर तपाईको विचारका कुरा बोल्नलाई त परमेश्वरले सहायता गर्नुहोस्। तपाईले भन्नुभएको छ, मेरो विचारहरू तिमीहरूको विचार होइन, मेरा योजनाहरू तिमीहरूको योजना होइन। मेरो विचार र तिमीहरूको विचारमा आकाश पातालको फरक छ, पृथ्वी र आकाश जस्तै फरक छ त्यस्तै फरक छ तपाईले भन्नुभएको तपाईँको वचनले। त्यसले प्रभु आज तपाईको विचार, तपाईको प्रभु वचन हाम्रो बीचमा तपाईले ल्याउनुहोस्। हामी आज साँच्चै नै तपाईको वचनबाट आशिषित हुन सकौं, हाम्रो जीवनलाई सुखद बनाउन सकौं, उन्नत बनाउन सकौं, फलदायी बनाउन सकौं। तपाईलाई धन्यवाद छ। आज जो जतिले हेरिरहनु भएको छ, तपाईको वचनबाट सबैलाई तपाईले उत्साह दिनुहोस्। बिन्ती छ येशूको नाममा, आमेन। मैले यो फेसबुकमा पनि राखिसकेको छु हाम्रो आजको वचनको शीर्षक। आजको वचनको शीर्षक मैले राखेको छु, तिम्रो पहिलो प्रेमलाई नबिर्सी। तिम्रो पहिलो प्रेमलाई नबिर्सी। यति बेला यूहन्ना अनि यो यूहन्नालाई येशू ख्रीष्ट आफैले प्रकट भएर उहाँले लेख्न लाउनु भएको। यति बेला यूहन्ना पद्मोस भन्ने टापुमा, जुन आजको आधुनिक टर्कीको यो पश्चिमी तटमा पर्छ, अनि त्यो टापुमा उहाँलाई येशू ख्रीष्टको सुसमाचार प्रचार गरेको कारणले, येशूले विश्वास गरेको कारणले त्यति बेलाका शासकहरूले बन्दी बनाएर उहाँलाई त्यो पद्मोस भन्ने टापुमा झ्यालखानामा राखेको थिए। अनि यो झ्यालखानामा उसले अब समय बिताउँदै जाँदै त्यो बुढेसकाल वृद्ध अवस्थामा प्रभु येशू ख्रीष्ट आफै त्यहाँ प्रकट हुन आफै देखा पर्नुभयो। अनि यदि हामी प्रकाश 1:17 मा हेर्यौं भने त्यो किसिमको महिमा, त्यो किसिमको तेज, प्रभुको तेज, प्रभुको महिमा यूहन्नाले कहिले पनि देखेको थिएन। अनि उसले भन्छ कि म त बेहोसै जस्तै भएँ, अनि म पुरा घोप्टो परे। अनि उहाँले मलाई उठाएर भन्नुभयो नडराऊ, अनि उहाँले भन्नुभयो कि आज म जे तँलाई देखाउँछु त्यो लेख भनेर येशूले मलाई भन्नुभयो, प्रभुले मलाई भन्नुभयो भने उहाँले पहिले नै भन्नुभएको। त्यसलाई अहिले जुन खण्ड हामीले पढेका छौं कि यो चाहिँ प्रभु येशू आफै नै यूहन्नाको अगाडि उहाँ
उपस्थित भएर उहाँ खडा भएर यूहन्नालाई लेख्न लाउँदै हुनुहुन्छ। मण्डलीको बारेमा अहिले यति बेला यो प्रकाश 2:1 देखि 7 सम्म चाहिँ हामी एफेससका मण्डलीको लागि आज लेख्नको लागि यूहन्नालाई प्रभु येशू ख्रीष्टले यहाँ अराउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, त्यो प्रेरणा दिँदै हुनुहुन्छ। त्यसैले अनि यो एउटा महत्त्वपूर्ण चाहिँ के छ भने यहाँ पहिलो प्रेम, तिमीहरूले पहिलो प्रेम त्यागेका छौ। परमेश्वरले झन् यहाँ 8वटा उसको एफेससका मण्डलीका असल कुराहरू प्रभु येशूले आफैले प्रशंसा गर्नुभएको छ। त्यही कसरी प्रशंसा गर्नुभएको छ भने तिम्रा कामहरू, तिमीले मण्डलीको लागि काम गरेका कामहरू, मेरो लागि गरेका कामहरू, असल कामहरू म सम्झन्छु, त्यो एकदमै प्रशंसनीय छ। अनि तिम्रो परिश्रम काम मात्र होइन, तिमीले परिश्रम गरेका छौ सुसमाचारको निम्ति, मण्डलीको निम्ति, ख्रीष्ट मेरो सुसन्देश प्रचार गर्नको लागि तिमीले परिश्रम गरेका छौ, मेहनत गरेका छौ। त्यो पनि मलाई थाहा छ। मेरो सुसमाचार प्रचार गर्दाखेरि मान्छेहरूबाट आएको सतावटहरू, मान्छेहरूबाट आएका घृणाहरू तिमीले सहेका छौ। त्यहाँ तिमीले सहेको त्यो तिम्रो सहनशीलता पनि मलाई थाहा छ। प्रवेश त्यो एबिसीको मण्डली यति राम्रो, यति असल थियो, यसरी वृद्धि हुँदै थियो। अनि त्यो वृद्धि हुँदाखेरिको जुन अवस्थालाई प्रभु येशूले यसरी प्रशंसा गर्नुहुन्छ। अनि तिमीले खराब मानिसलाई तिमीले सहन सक्दैनौ। खराब मानिस जसले आफैले आफूलाई प्रेरित भन्छ, वास्तवमा तिनीहरू प्रेरित होइन, झुट्टा शिक्षाहरू, जसले आफैले आफूलाई प्रेरित बने तर वास्तवमा होइन, त ख्रीष्टको विरुद्धमा हिँड्ने, ख्रीष्टको वचनको विरुद्धमा प्रचार गर्ने मानिसहरू ती खराब मानिसहरू थियो। ती मानिसहरूलाई तिमीले सहेका छैनौ, त्यस्तो मानिसहरूबाट तिमी टाढा छौ। त्यो कुरा पनि मलाई थाहा छ। मलाई थाहा छ तिनीहरूलाई तिमीले झुट्टा जाँचेको छौ। त्यस्ता मानिसलाई मेरो वचनमा ती मानिसको वचन कस्तो छन्, त्यो शिक्षा कस्तो छन्, त्यो चाहिँ जाँचेर तिमीहरूले झुट भेटाएका छौ ती मानिसहरूमा, त्यो पनि मलाई थाहा छ। प्रशंसा, प्रभु येशूले प्रशंसा गर्नुभएको छ। असल कामलाई उहाँले धन्यवाद दिनुभएको छ। अनि उहाँले भन्नु छ तिमीहरूले जुन एउटा धैर्यता तिमीले देखाएका छौ, त्यो धैर्यता मलाई थाहा छ। र मेरो नाउँको खातिर तिमीले कष्ट भोगेका छौ, कष्ट भोगेका छौ। तिमीहरूले मेरो नाउँमा बिरामीहरूलाई निको पारेका छौ, तिमीहरूले सुसमाचार प्रचार गरेका छौ, तिमीले कष्ट भोगेका छौ। र तिमीहरू कहिले पनि मेरो सेवाको निम्ति कहिले पनि थकित भएनौ। यी सबै कुरा प्रशंसनीय छ, प्रशंसनीय छ। तर तिमीहरूको विरुद्धमा मसँग एउटा कुरा छ, एउटा कुरा छ। त्यो तिमीहरूसँग विरुद्धको एउटा कुरा चाहिँ के हो भने यति असल कामहरू गर्दा गर्दै पनि, यति अद्भुत कामहरू गर्दा गर्दै पनि, यति तिमीहरू मेरो पक्षमा छँदा छँदै पनि तिमीहरूको विरुद्धमा मसँग एउटा कुरा छ। त्यो कुरा चाहिँ त्यो चाहिँ एकदम मुख्य कुरा, एकदमै क्रुसियल कुरा, एकदमै महत्त्वपूर्ण कुरा। सबै कुरा राम्रो छ, सबै कुरा असल छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने तिमीले मसँगको पहिलो प्रेम त्यागिदिएका छौ। मसँगको पहिलो प्रेम तिमीले छोडेका छौ। त्यो प्रेम खोइ, त्यो प्रेम कहाँ छ? त्यो भएको कारणले तिमी कहाँनिर सुक्यौ? तिम्रो सेवाकामा तिमी यति उच्चमा पुगेको थियो, यति असल काम गरेको छ, यति महिमा मैले लिएको छ तिमीहरूबाट, त्यति उच्चमा पुगेको थियो। अनि त्यो उच्च ठाउँ कुन हो? त्यो उच्च ठाउँबाट जहाँबाट तिमी झर्यौ, तिमी चाहिँ पतित भयो, त्यो सम्झ, त्यो सम्झ र तिमी पश्चाताप गर, पश्चाताप गर। पश्चाताप गरेर आऊ र तिमीले पहिला जे काम गरेका छौ त्यो कामलाई तिमीले फेरि पनि निरन्तरता देऊ। तिमीले पश्चाताप गरेनौ भने म तिमी कहाँ चाँडै आउँदैछु, म तिमी कहाँ चाँडै आउँदैछु र तिम्रो सामना म तिमीबाट त्यो चाँडै नै हटाउनेछु।
पहिलो प्रेम एकदमै महत्त्वपूर्ण। सबै कुरा छन्, सबै कुरा असल छन्, सबै कुरा प्रशंसनीय छन्, तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ तिमीले बिर्सेका छौ, तिमीले त्यागेका छौ। यो थोमस म्यान्टन भन्ने मान्छेले यहाँ भनेको रहेछ कि as when the root of a tree perished, says Thomas Manton, the leaves keep green for a while, but within a while they wither and fall off. So love is the root and heart of all other duties, and when that decay, other things decay with it. जब एउटा रुखको जरा नष्ट हुन्छ, जब एउटा रुखको जरा कुहिन्छ अनि त्यसका पातहरू, त्यसका हाँगाहरू केही समयसम्मको लागि मात्र हरियो रहन्छ, तर केही समयपछि त्यसको जरा कुहिएको कारण, जरा नष्ट भएको कारण त्यसको पातहरू ओइलाउँदै जान्छ। पहिला एकैचोटि झर्दैन, पहिला ओइलाउँछ अनि ओइलिसकेपछि त्यो बिस्तारै बिस्तारै झर्दै जान्छन्। त्यसैले हाम्रो सबै कामहरूको एउटा जरा, सबै हामीले गरेका कामहरू, हामीले गरेका हाम्रा जिम्मेवारीहरू, हाम्रा उपलब्धिहरू, यी सबैको जरा चाहिँ, यसको रुट चाहिँ के हो भन्दाखेरि प्रेम हो। त्यसको मुटु, त्यसको जरा चाहिँ के हो त? प्रेम हो। यदि त्यो प्रेम क्षय भयो भने, त्यो प्रेममा खराबी आयो भने यी सबै कामहरू बिस्तारै क्षय हुँदै जान्छ। त्यसले एफिसीको मण्डलीमा यही भएको थियो। उनीहरूको कामहरू राम्रो थियो, तर अब त्यो कामहरू क्षय हुने अवस्थामा थियो, किनकि उनीहरूले पहिलो प्रेम जो चाहिँ मुटु हो, जुन चाहिँ जरा हो, सबै असल कामको जरा थियो, त्यो तिनीहरूले त्यागिदिएका थियो, त्यहाँ चाहिँ क्षय हुन लागेको थियो। त्यसैले यहाँ चेतावनी दिन्छ कि तिम्रो विरुद्धमा मसँग यो कुरा छ कि तिमीले मसँगको पहिलो प्रेम तिमीले त्यागिदिएका छौ, तिमीले त्यागिदिएका छौ। हाम्रा सबै कामहरू हामी प्रेममा अडिएको छ, प्रेममा अडिएको छ। अनि यहाँ यति बेला प्रभु येशूले एउटा सामान्य प्रेमको यहाँ कुरा गरिरहनु भएको छैन, यो सामान्य प्रेमको कुरा गरिरहनु भएको छैन, तर एउटा पहिलो प्रेम, हामीलाई निशर्त साथ गरेको प्रेम छ। यो ग्रीक भाषाले अगापे भनेर यहाँ उल्लेख गरेको छ, जसको अर्थ चाहिँ अनकन्डिसनल लभ। आज हामीले आफ्नो छोराछोरी, दाजुभाइ, दिदीबहिनी, श्रीमती, आफन्तसँग गरेको जस्तो प्रेम होइन। हामी केही शर्त छन्। म मेरो छोराछोरीलाई म प्रेम गर्छु किनकि उनीहरू मेरा छोराछोरी हुन्। मेरो दाइलाई, मेरो बुवालाई म प्रेम गर्छु किनकि उहाँहरू मेरो दाइ, मेरो भाइ अथवा मेरो बुवामा हुन्। एउटा शर्त यदि त्यो भएन भने म त्यो प्रेम गर्न सक्दिनँ। अभियसली यो नेचुरल हो। तर प्रभु येशूले के भन्छ, यो पहिलो प्रेम चाहिँ त्यो अनकन्डिसनल प्रेम हो। त्यो शर्त छैन, त्यो निशर्त चाहिँ जोसुकै हुन्, जस्तोसुकै परिस्थिति हो कि म तिमीलाई प्रेम गरिरहन्छु। त्यसले हामी पहिलो युहन्ना 4:19 हेर्यौं भने कि हामीले उहाँलाई प्रेम गरेनौं, तर उहाँले नै हामीलाई प्रेम गर्नु हो। परमेश्वर प्रेम हुनुहुन्छ, त्यसले उहाँले हामीलाई सधैँ प्रेम गर्नुहुन्छ। अनि जुन दिन उहाँले हामीलाई प्रेम गर्नुभयो अनि हामीले महसुस गर्यौं कि प्रभु येशूले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, अनि मैले पनि महसुस गरेँ कि प्रभुले मलाई कति प्रेम गर्छ। अनि त्यो दिन मैले प्रभुलाई प्रेम गरेँ। मेरो पहिलो प्रेम, जीवनमा मैले ख्रीष्टलाई गरेको पहिलो प्रेम त्यो एकदमै महत्त्वपूर्ण थियो। ख्रीष्ट येशूलाई मैले विश्वास गरेको झन्डै 25 वर्ष भयो, 25-26 वर्ष भयो। अनि 25-26 वर्ष अगाडि मैले ख्रीष्ट येशूलाई गरेको प्रेम एउटा विशेष प्रेम थियो, विशेष प्रेम थियो। जस्तो सुकै परिस्थितिमा पनि ख्रीष्टको प्रेमलाई म पक्रिराख्नेछु। समाजबाट आउने गिल्ला, समाजबाट आउने तिरस्कार, परिवारबाट आउने तिरस्कार,
राज्यबाट आउने सतावट, समाजबाट आउने सतावट, यी सबै बावजुद पनि म ख्रीष्टलाई म यस्तो प्रेम गर्छु, म यति एक्साइटेड थिएँ कि त्यो प्रेम आज पनि म पक्रिरहन्छु। त्यसैले यहाँ पावललाई के अरे यूहन्नाले भन्दछ कि प्रभु येशूले यूहन्ना मार्फत एफिसीको मण्डलले भन्दछ कि जुन एक्साइटिङ थियो पहिलो प्रेम, मलाई प्रेम गर्छ पहिलो दिन थियो, त्यो पहिलो प्रेम चाहिँ तिमीले त्यागेका छौ। मण्डली चाहिँ ख्रीष्टको दुलाही हुन्छ। बाइबलले हामीलाई बताउँछ कि मण्डली ख्रिस्टियनहरू चाहिँ ख्रीष्टको दुलाही र उहाँ चाहिँ दुलाको रूपमा उहाँले चित्रण गर्नुभएको छ। एउटा दुलाले दुलैसँगको पहिलो प्रेम कसरी प्रकट गर्छ, त्यो पहिलो प्रेम कति एक्साइटिङ हुन्छ। हरेक पटक हामी कुरा गरिरहौँ, हरेक पटक हामी च्याट गरिरहौँ, हरेक पटक भेटिरहौँ। हुन सक्छ भने हामी पहिलो जब प्रेममा पर्छौँ अनि जब एउटा केटा र एउटा केटी प्रेममा पर्छौँ उसलाई एकदम एक्साइटिङ हुन्छ। एक अर्काको वर्णन गर्छ, एक अर्काको प्रशंसा गर्छ। तिमी त साह्रै राम्रो, साह्रै सुन्दर, साह्रै सिपालु, हरेक कुरा राम्रो देख्छन् अनि हरेक कुरा गर्न मन लाग्छ। पहिलो प्रेम। अनि पहिला हामी येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि त्यही किसिमको उत्तेजना, त्यही किसिमको उत्साह, त्यही किसिमको जोश हरेक पटक हालेलुया, हरेक पटक होसन्ना हामी गाउने, प्रार्थना गर्ने, बाइबल पढ्ने। म मण्डलीको लागि म जे पनि गर्न तयार छु, ख्रीष्टको लागि म जे पनि गर्न तयार छु, उहाँको म सुसन्देश प्रचार गर्नको लागि, मण्डलीको सेवाकार्य गर्नको लागि, मण्डलीमा दिनको लागि। त्यो अद्भुत, त्यो एक्साइटमेन्ट, त्यो पहिलो प्रेम ख्रीष्ट येशूमा हाम्रो थियो। त्यति बेला ख्रीष्ट येशूमा थियो। तर जब पहिलो प्रेम बिर्सिँदै जान्छ नि, मानिसहरू काममा फोकस गर्न थाल्छ। मेरो यति मानिस छन्, मेरो यो ठाउँमा सेवकाई छन्, मेरो मण्डली भवन छन्, फलाना यतिजना मानिस मैले प्रार्थना, यतिजना मानिस निको भए, मान्छेको घमण्ड आउँछन्। अनि त्यो पहिलो प्रेम उसले बिर्सिँदै जान्छ, पहिलो प्रेम बिर्सिँदै जान्छ। आज धेरैजना परिवारहरू किन हामी भत्ताभङ्ग छौँ? पहिलो प्रेम बिर्सेको कारणले। श्रीमान श्रीमतीमा त्यो डिसअग्रिमेन्ट किन आउँछ? पहिलो प्रेम बिर्सेको कारणले। यदि हामी पहिलो प्रेममा फर्केर गयौँ भने त्यो मेन्टेन हुन्छ, त्यो परिवार निर्माण हुन्छ, पहिलो प्रेम। त्यसले प्रभु येशूले पनि यहाँ भन्नुभयो कि तिमीले पहिलो प्रेम बिर्सेका छौ। तपाईँ र मेरो जीवनमा धेरै काम हुन सक्छ। तपाईँले सुसमाचार प्रचार गर्नुभएको छ, तपाईँले रोगीहरूमाथि हात राखेर तपाईँले निको पार्नुभएको छ, मण्डली स्थापना गर्नुभएको छ, तपाईँले राम्रोसँग आराधना गर्नु छ, तपाईँ गिटार बजाउनुहुन्छ, किबोर्ड बजाउनुहुन्छ, सबै शिव कला परमेश्वर वरदान परमेश्वरले तपाईँले दिनुभएको छ। तपाईँले आज प्रशंसा गरिरहेको छ र सतावट आउँदाखेरि, तपाईँ अभावमा रहँदाखेरि परमेश्वर तपाईँ स्थिर बसिरहनु भएको छ। तरै पनि ख्रीष्टको एउटा गुनासो के छ भने तिमीले मसँगको पहिलो प्रेम बिर्सेका छौ। ख्रीष्ट येशू चाहिँ 100% उहाँ चाहिँ सिद्ध खोज्नु। त्यसले उहाँले भन्नुभएको छ कि मण्डली चाहिँ चाउरिन नपुग्दो तेजस्वी हुनुपर्छ। ख्रीष्टको दुलाइ चाहिँ तेजस्वी, महिमी, चाउरी परेको होइन, बिरामी, रोगी होइन, बिटुलिएको होइन। त्यसैले भन्नुहुन्छ उहाँ कि तिमीले पहिलो प्रेम बिर्सेका छौ, तिमीले पहिलो प्रेम बिर्सेका छौ। परमेश्वरले त्यो पहिलोको प्रेम आज हरेक विश्वासीबाट उहाँले खोज्नु, हरेक मानिसबाट, मण्डलीबाट उहाँले खोज्नुहुन्छ। हामी मत्ती 22:37 हेर्यौँ भने प्रभुले भन्नुभएको छ कि परम प्रभुलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले
प्रेम गर्नु, सारा समाजले प्रेम गर्नु। जति छ सबै कुराले म ख्रीष्टलाई प्रेम गर्छु। मेरो सारा मनले, सारा धनले, मेरो सारा समयले, बुद्धि जति पनि छ, हामी म ख्रीष्टलाई म प्रेम गर्छु। त्यसले हाम्रा सबै कामहरू, सबै चिजहरू चाहिँ प्रेममा अडिएको छ, किनकि प्रेम चाहिँ हाम्रो सबै कामहरूको जरा हो, मुटु हो। यदि हामी त्यो राम्रो भयो भने, यदि त्यो चाहिँ सिद्ध भयो भने हाम्रा सबै कामहरू सिद्ध हुन्छ, सबै कामहरू असल हुन्छ। हामी आज मण्डलीमा भएका विकृतिहरू कसरी हटाउन सकिन्छ भने हामी बहस गरिरहेका छौँ। मण्डलीका काम यति राम्रो छन्, तर यदि पहिलो प्रेम बिर्स्यो भने चाहिँ त्यो मण्डलीमा, त्यो विश्वासीको जीवनमा चाँडै क्षय हुनेछ। त्यो कामहरू परमेश्वरले हटाउनुहुन्छ, त्यो ओइलिँदै जान्छ, झर्दै जान्छ। प्रेम हाम्रो सबै कामको एउटा जरा हो, एउटा मुटु हो। त्यसले प्रभु येशूले भन्नुभयो कि तिमीले पहिलो प्रेम त्यागिदिएका छौ। आज हामी जताततै विकृति छन्, जताततै भताभङ्ग छन्। किनकि प्रेम नभएको कारणले, प्रेम त्यागिदिएको कारणले हामी राजनीतिक पार्टीहरूमा हामी शुद्धिकरण हामी खोजिरहेका छौँ, सरकारभित्र शुद्धिकरण खोजिरहेका छौँ, न्यायालयमा हामी शुद्धिकरण खोजिरहेका छौँ। बहस गर्नु पर्दैन। तपाईले प्रेम गर्नुहोस्। मेरो जिम्मेवारी, मेरो दायित्व प्रति मेरो प्रेम तपाईले गर्नुहोस्। राष्ट्रप्रति प्रेम गर्नुहोस्। राष्ट्रप्रतिको मेरो पहिलो प्रेम, परिवारप्रतिको मेरो पहिलो प्रेम, समाजप्रतिको मेरो पहिलो प्रेम, मेरो जिम्मेवारीप्रतिको पहिलो प्रेम, जब म यसलाई मेन्टेन गर्छु, मैले बहस गरिरहनु पर्दैन। असल कुरोको लागि बहस गर्नु, त्यो प्रेममा अडिएको कारणले। पहिलो कुरो चाहिँ हाम्रो मुटु, हाम्रो हृदय, त्यो जरामा हामी जानुपर्छ। मुटुको अपरेसन गर्नुपर्छ। मानिस जति बाहिर राम्रो देखिन्छ, घर जति बाहिर राम्रो देखिन्छ, तर त्यसको जर, त्यसको मुटु यदि बलियो छैन भने त्यो बिस्तारै बिस्तारै कमजोर हुँदै जान्छ। आज हामी विभिन्न बहस गरिरहेका छौँ। हाम्रो कामहरूलाई कसरी उन्नत बनाउने, हाम्रो कामहरूलाई कसरी सफल बनाउने, हाम्रो कामहरूलाई कसरी फलदायी बनाउने। हाम्रो सबै काम चाहिँ प्रेममा अडिएको छ। प्रेममा अडिएको छ। यदि प्रेम त्याग्यो भने चाहिँ, प्रेममा क्षय भयो भने चाहिँ, त्यो जरामा क्षय भयो भने चाहिँ हाम्रा कामहरू क्षय हुनेछ। हाम्रा कामहरू कमजोर हुँदै जानेछ अनि अन्तिममा गएर यो नष्ट भएर जानेछ। प्रेम चाहिँ सधैँ हृदयबाट आउँछ, हृदयबाट। तर मानिसले गर्ने बहस चाहिँ, मानिसले गर्ने बहस, मानिसले गर्ने प्रतिवाद, मानिसले गर्ने संवाद चाहिँ सधैँ दिमागबाट आउँछ। अनि दिमागमा भएको ज्ञान र सिपले चाहिँ मानिसले घमण्ड बनाउँछ। तर हृदयमा प्रेम चाहिँ हृदयबाट आउँछ। त्यसले युहन्नाद्वारा प्रभु येशूले एफिससका मण्डलीलाई भन्नुहुन्छ, तिमी कहाँनिर चुक्यौ? तिमीले मसँगको पहिलो प्रेम तिमीले त्यागिदिएका छौ। तिमी यति प्रगति गर्यौ, यति असल गर्यौ, अनि त्यो असल त्यो माथि चुच्चोमा पुगिसकेपछि तिमी झर्यौ। त्यो झरो चाहिँ तिमीले मसँगको पहिलो प्रेम त्यागिदिएका छौ। अब तिमी सम्झ, त्यो ठाउँ सम्झ, कहाँनिर चुक्यौ, अनि पश्चाताप गर।
यदि हाम्रो क्रिस्चियन जीवनलाई ख्रीष्ट यीशुको आगमनसम्मै हामी फलदायी बनाउने निरन्तरता दिने हो भने आज हामीले पश्चाताप गर्नुपर्छ। ख्रीष्टसँगको तपाईँ र मैले कतिजनाले त्यो पहिलो प्रेमलाई त्यागिदिएका छौँ, त्यो पहिलो प्रेमलाई बेवास्ता गरेका छौँ। ख्रीष्ट यीशु चाहिँ त्यो पहिलो प्रेम अझै ताजा नै भएको देख्न चाहनुहुन्छ। त्यो ताजा प्रेम अझै पनि उहाँ हामीबाट चाहिरहनु भएको छ। त्यसले उहाँले भन्नुभयो कि तिमी पश्चाताप गर, अझै पनि समय छ। परमेश्वरले हाम्रो लागि दिनुभएको सेवाहरू, हाम्रो लागि दिनुभएको कामहरू, हाम्रो लागि दिनुभएका सबै उन्नतिहरू परमेश्वरले अझै पनि हामीसँगै राखिराख्नु भएको छ। तर उहाँले एउटा चेतावनी के दिनुभएको छ भने तिमीले पहिलो प्रेम त्यागेको कारणले अब तिमी पश्चाताप गर, पश्चाताप गर। अनि पश्चाताप भनेको चाहिँ हामी पुरै पहिलोको जीवनलाई, हाम्रो कमजोरीलाई हामी त्यागेर अब उसो त्यसलाई नदोर्याउने प्रतिबद्धता, त्यो बाचा गरेर हामी ख्रीष्ट यीशुप्रति हामी फर्किने। मलाई क्षमा गर्नुहोस्। यो सिम्पली मैले गल्ती गरेँ अब यस्तो म गर्दिनँ भन्ने होइन। मैले पहिलो प्रेम त्यागेकोमा मलाई दुःख लाग्नुपर्छ, म रिग्रेट हुनुपर्छ। अनि रिग्रेट गरिसकेपछि म उहाँसँग पश्चाताप गर्छु, रिग्रेट गरेपछि म उहाँलाई रिपेन्ट गर्छु। पहिलो कुरो चाहिँ रिग्रेट, रिपेन्ट एन्ड रेस्टोरेसन। ख्रीष्टको प्रेम, ख्रीष्टको पहिलो प्रेम त्यागेकोमा, मैले त्यो छोडेकोमा मलाई दुःख लाग्नुपर्छ। मैले गल्ती गरेँ, मैले भुल गरेँ, त्यो गर्नु नहुने थियो। अबदेखि म त्यो दोहोऱ्याउँदिनँ। क्षमा माग्दा ख्रीष्टले अब म त्यो दोहोऱ्याउँदैन, त्यो बाचा गरेर जब हामी फर्किन्छौँ, हामी रिपेन्ट गर्छौँ, अनि परमेश्वरले हामीलाई रिस्टोर गर्नुहुन्छ, हामीलाई पुनर्स्थापन गर्नुहुन्छ। त्यसले प्रभु येशूले आज त्यो पहिलो प्रेम उहाँ पुनर्स्थापन गर्न चाहनुहुन्छ। यदि गरेनौ भने त उहाँले भन्नुभएको छ, म तिमी कहाँ चाँडै आउनेछु र तिमीबाट तिम्रो सामदान म हटाउनेछु। आज तपाईँ र मसँग जे छ, यदि हामीले पश्चाताप गरेन भने उहाँले हामीबाट यी सबै खोसेर लानुहुन्छ। पहिलो प्रेम, हामीले कति ठुलो काम गर्यो भन्ने होइन। त्यसैले प्रभुले भन्नुभएको छ, तिमीहरू मलाई प्रभु प्रभु भन्नेहरू सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। तिमीहरूले भन्ने छन् कि मैले तपाईँको नाममा दुःख कष्ट सहेनौ र, तपाईँको नाममा भुतात्माहरू निकालेनौ र। तरै पनि तिमीहरूलाई म भन्ने छु, म तिमीहरूलाई चिन्दिन। किन? किनकि तिमीले पहिलो प्रेम बिर्सेका छौ। मैले कति ठुलो काम गरेँ होइन, मैले कति ठुलो स्वरले प्रार्थना गरेँ होइन, मैले कति ठुलो स्वरले भुतात्माहरू धपाएँ होइन, मैले कति ठुलो स्वरले प्रचार गरेँ होइन, कतिजनालाई मैले बप्तिस्मा दिएन, कतिजना मैले प्रार्थना गरेँ निको भयो, त्यो भन्ने ठुलो कुरो होइन। तर ठुलो कुरा चाहिँ ख्रीष्टसँगको पहिलो प्रेम। एबिसीका मण्डलीले त ठुलो ठुलो काम गरे, त्यहाँका विश्वासहरूले सहनशीलता देखाए, धैर्यता देखाए, मण्डली वृद्धि भयो, सुसमाचार प्रचार भयो, मानिसहरू निको भए, झुट्टा शिक्षाहरूलाई उनीहरूले विफल बनाए, झुट्टा शिक्षालाई उनीहरूले जाँचेर झुट्टा हो कि सत्य हो भन्ने कुरोले प्रमाणित गरे। अनि ठुलो एउटा जागृति भयो त्यो मण्डलीमा। तरै पनि एउटा कुरो चाहिँ के थियो भने तिनीहरूले ख्रीष्टसँगको पहिलो प्रेम त्यागिदिएको थियो, त्यागेका थिए, बिर्सेका थिए। त्यसैले प्रभुले भन्नुभयो, सबै कुरा मलाई थाहा छ, सबै कुरा थाहा छ, सबै कुरा जे गरेका छौ सबै कुरा असल छ, मलाई थाहा छ। तरै पनि तेरो विरुद्धमा मसँग एउटा कुरा छ, त्यो चाहिँ तिमीले पहिलो प्रेम त्यागिदिएका छौ। त्यसले आज हामी प्रियहरू ख्रीष्टसँगको त्यो पहिलो प्रेममा हामी
फर्किनेछौँ, पश्चाताप गर्नेछौँ। हामी सबैजना कतै न कतै हामी छुटेका छौँ। आज ख्रीष्टमा फर्किनुहोस्। तपाईको मनदेखि, तपाईको हृदयदेखि आज तपाईकोले जुन काम गरिरहनु भएको छ, तपाईको जीवनमा जुन परमेश्वरले वरदानहरू दिनुभएको छ, त्यसलाई फलदायक बनाउन, त्यसलाई प्रज्वलित राख्ने हुन् भने ख्रीष्टको पहिलो प्रेममा फर्किनुहोस्। त्यो एक्साइटमेन्ट, ख्रीष्टसँग घरिघरि भेट्ने, प्रार्थना गर्ने, संगतिमा रहने, ख्रीष्टको निम्ति समय दिने। आज तपाईलाई मैले फेरि पनि यो आदतलाई, यो प्रेमलाई हामी फेरि पनि नवीकरण गरौँ। अनि ख्रीष्टले हामीलाई उहाँ नआउन्जेलसम्म पनि उहाँलाई स्थिर गराइराख्नुहुन्छ। प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। हामी माथि माथि गएपछि किन हामी असफल हुँदै जान्छौँ? मान्छे बढ्दै गएपछि मान्छेमा घमण्ड बढ्दै जान्छ। घमण्ड, शिक्षाले मान्छेले, धनले, सम्पत्तिले, पदले मानिसलाई घमण्ड बनाउँछ, घमण्डी बनाउँछ। अनि घमण्डले प्रेम देख्दैन। आज हामी चर्चहरू पनि त्यस्तो भएका छौँ, ख्रिस्टियनहरू पनि त्यस्तो भएका छौँ। म त यस्तो वरदान भएको मान्छे, यति ठुलो चर्चको मान्छे, यति ठुलो पढेको मान्छे। प्रियहरू, घमण्डले सधैँ ख्रीष्टको प्रेमलाई बेवास्ता गर्छ र त्यो बेवास्ताले तपाईँ र मेरो सेवकाईमा ठुलो क्षति ल्याउँछ, ठुलो नोक्सानी ल्याउँछ। त्यसले त्यो नोक्सानी हुनुभन्दा अगाडि नै तपाईँ र मैले पश्चाताप गरौँ, तपाईँ र मैले पश्चाताप गरौँ। अनि ख्रीष्टको प्रेमलाई फेरि पनि हामी नवीकरण गरौँ र ख्रीष्टमा हामी बढ्दै जाउँ, वृद्धि हुँदै जाउँ। परमेश्वरले तपाईँ र मलाई जीवनको अन्तिमसम्मलाई प्रशस्ततामा, त्यो भरपूरितावादी हामीले डोर्याउनुहुन्छ। भरपूर जीवन जिउलाई उहाँले हामीलाई सहायता गर्नुहुन्छ। हामीलाई परमेश्वरले प्रशंसा गर्नुहुन्छ। अहिले म फेसबुकबाट प्रचार गरिरहेको छु, तपाईँहरू सबैले हेरिरहनु भएको छ। तपाईँहरूले आज वचन हेर्नको लागि तपाईँले समय दिइरहनु भएको छ, त्यस कुरोमा परमेश्वरले प्रशंसा गर्नुहुन्छ। तपाईँको सेवकाई, तपाईँले अरूको निम्ति प्रार्थना गर्छ, तपाईँले दशांश दिनुहुन्छ, तपाईँले अरूलाई सहयोग, फाइनेन्सियली सहयोग गर्नुहुन्छ। यो सबै कुरा परमेश्वरले प्रशंसा गर्नुहुन्छ। तिम्रो सबै कुरा मलाई थाहा छ। तिमीले दशांश दिन्छौ, तिमीले सङ्गतिमा बस्छौ, अरूको लागि प्रार्थना गरिदिन्छौ, तिमीले सुसमाचार प्रचार गर्छौ, मेरो वचन सुन्न छोड्दैन, बाइबल सबै कुरा थाहा छ। त्यो कुरामा प्रशंसा गर्छु। तर तिमीले पहिलो प्रेम बिर्सेका छौ। त्यसैले त्यो प्रेम नबिर्स भनेर प्रभु यीशुले आज हाम्रो बीचमा बोल्दै हुनुहुन्छ। पहिलो प्रेम, जब ख्रीष्टमा यो पहिलो प्रेम स्थापित गर्छौँ नि, हामी पुनः स्थापित गर्छौँ नि, तपाईँ र मेरो जीवनको हरेक चुनौतीहरू यसै प्रेमबाट समाधान हुन्छ। यसै प्रेमबाट हामी सामना गर्न सक्छौँ। किनकि अघि नै यो थोमस म्यान्टनले भनेको छ कि हाम्रो सबै कामहरूको जरा चाहिँ के हो त? प्रेम हो। मुटु चाहिँ प्रेम हो। जब हामी त्यो बलियो हुन्छौँ नि, हामी बाहिर कुरा चाहिँ सबै कुरा स्वास्थ्य देख्छौँ, फल फल्छन्, बलियो हुन्छन्। कसैले झट्टा रहँदा पनि केही समय ओइलाउँछ, तर फेरि पनि निस्किन्छन्, किनकि उसको जरा बलियो छ। त्यसले हाम्रो कामलाई फलदायी बनाउनको लागि हामी भित्री रूपले हामी बलियो हुन जरुरी छ। त्यो बलियो हुने एउटै माध्यम चाहिँ ख्रीष्ट प्रतिको पहिलो प्रेमलाई हामी फेरि पनि पुनर्स्थापना गर्ने, हामी नवीकरण गर्ने। त्यसले आउनुहोस् आज हामी सबैजना प्रार्थना गरौँ। ख्रीष्ट येशूले भन, प्रभु तपाईँको त्यो पहिलो प्रेम मैले बिर्सेको छैन। मलाई क्षमा गर्नुहोस्। यी दिनहरूमा
त्यो पहिलो प्रेमलाई मैले व्यवस्था गरेँ। आजदेखि उसो त्यो पहिलो प्रेमलाई म पक्रिराख्नेछु, पक्रिराख्नेछु, कायम राख्नेछु, ताकि तपाईँको दोस्रो आगमन म तपाईँसँगै हुन सकौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी ख्रीष्टको पहिलो प्रेमलाई छोडेका छौँ भने आज सबैले पश्चाताप गरौँ। तपाईँ छोड्नु भएको छैन, त्यो एक्साइटमेन्ट छ, त्यो तपाईँ पहिलो प्रेम तपाईँमा अझै पनि ताजै छ भने प्रभुलाई स्तुति होस्, महिमा होस्। तपाईँले भन्नुहोस् अझै पनि म यसलाई प्रज्वलित बनाउन चाहन्छु। जो जतिले व्यवस्था गरिरहनु भएको छ तपाईँले पश्चाताप गर्नुहोस्, पश्चाताप गर्नुहोस् अनि ख्रीष्टको प्रेमलाई तपाईँले फेरि पनि ताजा बनाउनुहोस्। प्रभु यीशु तपाईँलाई धन्यवाद भन्दछौँ तपाईँको अनुग्रहको लागि। परमेश्वरको जुन प्रेम हामीले पहिलो प्रेम तपाईँलाई दिए, आज हामी त्यसलाई कायम राख्न चाहन्छौँ, अझै प्रज्वलित बनाउन चाहन्छौँ। त परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। हाम्रो काम, हाम्रो सेवकाई, हरेक कुरामा त परमेश्वरले आशिष दिनुहोस्, उन्नति दिनुहोस्। धन्यवाद यीशु तपाईँलाई। हाम्रो आगापे मण्डलीको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई तपाईँको हात होस्, तपाईँको अनुग्रह पनि तपाईँले राख्नुहोस्। अनि यो महामारीको समयमा हरेकलाई तपाईँले प्रभु यो रोगबाट तपाईँले सुरक्षा दिनुहोस्। धन्यवाद छ तपाईँको अनुग्रहको लागि। बिन्ती चढाउँछु येशूको नाममा, आमेन। हुन्छ, सबैलाई फेरि पनि जय मसीह छ र तपाईँ सुरक्षित साथ रहनुहोला। महामारी फैलिँदैछ। यदि तपाईँलाई केही खाद्यान्न र केही सहयोग चाहिन्छ भने तपाईँले भाइ उमेश अनि भाइ अरुण अथवा मलाई तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ र मण्डलीले सक्दो सहायता गर्नेछ। हुन्छ, तपाईँ सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह। हामी अर्को शनिबार भेटौँला। धन्यवाद।